प्रधानमन्त्री सहभागी कार्यक्रममा नागरिकता विधेयक र एमसीसी को विरोध गर्दै नाराबाजी। नागरिकता खुकुलो बनाउन विधेयक नलाइएको गृहमन्त्री बालकृष्ण खाँडको प्रश्नोक्ति। गठबन्धन आउँदो चुनावसम्म नै कसैले ठुलो भाग खोजे टुलु हेरेर नबस्ने नेकपा एसका अध्यक्ष माधव कुमार नेपालको चेतावनी। वाम समाजवादी मोर्चा एउटै चुनाव चिन्हमा कानुनी जटिलता। राप्रपा नेपाललाई गाई चुनाव चिन्ह नदिने निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतको आदेश। खरानी पनि आयत हुन्छ भन्ने सुन्दा दुःख लागेको सभामुख अग्नि प्रसाद सापकोटाको भनाई। एउटा हातले सिन्दुर लगाउने र अर्को हातले नागरिकता दिने प्रावधान आएको राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाको टिप्पणी। नेपाललाई श्रीलङ्का नबन्ने बाटोमा लैजान कांग्रेस सक्षम भएको कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। पर्यटन मन्त्री जीवनराम श्रेष्ठसँग काठमाडौँका मेयर बालेन्द्र शाहको भेट। भरतपुरको विकासका लागि नरोकिने र आफू नथाक्ने भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको भनाई। विश्वका 164 देशबाट आउँछन् नेपालमा माल सामान। भारतबाट मात्रै 12 खर्ब रुपैयाँ भन्दा धेरैको आयात। तीनकुनेको कल सेन्टरमा प्रहरीको छापा। 1 चिनिया र 2 भारतीय सहित 36 जना पक्राउ। मुस्ताङको लेकाली खर्कमा चौरीको आलो रगत पिउने मेला सुरु। सिन्धुपाल्चोकमा खोलाले बगाएर 2 जनाको ज्यान गयो। प्युठानको झिमरुक चिनाउन झिमरुकतिर कला प्रदर्शनी सम्पन्न। यस वर्षको एसई को नतिजा बिहीबार भित्र सार्वजनिक हुने। पछिल्लो 24 घण्टामा 568 जनामा कोरोना पुष्टि। नेप्से 54.5 अङ्कले बढ्यो। 8 वटा कम्पनीको सर्किट। 4 अर्ब 10 करोड रुपैयाँको कारोबार। मंकी पक्सको उपचारमा स्मल पक्सको खोप लगाउन अनुमति र 20 वर्ष मुनिको साफ च्याम्पियनशिप पुरुष फुटबल प्रतियोगितामा नेपालले मालदिप्सलाई 4-0 गोल अन्तरले हरायो। दर्शक महानुभाव नमस्कार। नेपाली समाचारको सच्चा पहरेदार हाम्रो न्यूजको न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ? दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ? दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला र आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नु होला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी कार्यक्रममा नागरिकता विधेयक र एमसीसी को विरोध गर्दै नाराबाजी भएको प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी कार्यक्रममा नागरिकता विधेयक र एमसीसी को विरोध गर्दै 2 जना युवाले नाराबाजी गरेका छन्। सोमबार भीमसेन थापा स्मृति प्रतिष्ठानको कार्यक्रममा प्रधानमन्त्रीले सम्बोधन गर्न लाग्दा 2 जना युवाले प्लेकार्ड सहित नागरिकता विधेयक र एमसीसी को विरोध गर्दै नारा लगाएका हुन्। काठमाडौँको प्रज्ञा प्रतिष्ठान कमलादीमा भएको कार्यक्रममा अन्य वक्ताहरूले बोलिसकेपछि बोल्नका लागि देउवालाई उद्घोषकले मञ्चमा बोलाएपछि जाने क्रममा 2 जना युवाले नाराबाजी गरेका हुन्। उनीहरूले राष्ट्रियताको रक्षा गरौँ, स्वाधीनताको रक्षा गरौँ जस्ता नारा लगाएका थिए। नारा लगाउन थालेपछि नारा लगाउने युवालाई सुरक्षाकर्मीले कार्यक्रम स्थलबाट बाहिर निकालेका थिए। युवा बाहिर निस्केपछि प्रधानमन्त्री शेरबहादुर देउवाले कार्यक्रमलाई सम्बोधन गर्नु भएको थियो। विदेशबाट बिहे गरेर आउने महिलालाई तत्कालै नागरिकता दिने गरी बनेको नागरिकता विधेयक संघीय संसदको दुवै सदनबाट पारित भइसकेको छ। एमसीसी पनि यस अगाडि नै व्याख्यात्मक घोषणासहित संसदबाट पारित भइसकेको छ। गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता विधेयक नागरिकता प्राप्त गर्नका लागि खुकुलो बनाउन नलाइएको बताउनु भएको छ। सोमबार राष्ट्रिय सभामा नागरिकता ऐन संशोधन विधेयकमाथि सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री खाँडले यस्तो बताउनु भएको हो। उहाँले संविधान अनुकूल नै नागरिकता संशोधन विधेयक ल्याएकोले आशंका नगर्न सांसदहरूलाई आग्रह समेत गर्नुभयो। गृहमन्त्री खाँडले नागरिकता ऐन पनि आवश्यकता अनुसार परिष्कृत हुने भन्दै नेपाली नागरिकलाई व्यवस्थित गरेर दिनका लागि संशोधित ऐन ल्याइएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो संविधान अनुकूल नै विधेयक ल्याइएको छ। यो विधेयकले नागरिकता प्राप्त गर्नका लागि खुकुलो बनाउन खोजेको होइन। अरू कसैको दबाव परामर्श सरसल्लाह कुनै कारणले विधेयक आएको होइन। गैर आवासीय नेपालीलाई संविधानले नै सांस्कृतिक आर्थिक अधिकार प्रदान गर्ने गरी प्रमाणपत्र दिने संविधानको प्रावधान छ। त्यसलाई ऐनमा जस्ताको त्यस्तै राख्ने। गैर आवासीय नेपालीहरू नेपालमै जन्मिएका बुबा आमा बाजे बजेका सन्तान हुन्। उनीहरूलाई पनि एकत्रित गरेर उनीहरूले नेपालमा लगानी गर्ने वातावरणका लागि दिन लागि हो। मन्त्री खाँडले झन्डै 6 लाख भन्दा धेरै नागरिकले नागरिकता नलिएका कारण विभिन्न सेवाबाट वञ्चित हुनु परेको उल्लेख गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आउँदो चुनावसम्म नै गठबन्धन कायमै रहने बताउनु भएको छ। 44औं पुष्पलाल स्मृति दिवसको सन्दर्भमा पोखरामा सोमबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले गठबन्धनमा आबद्ध दलहरू आउँदो चुनावसम्म नै तालमेल गरेर अगाडि बढ्ने बताउनुभयो।
तालमेल गर्दा पार्टीको नेतृत्वदायी भूमिका र समग्रमा पार्टी भावना अनुसार हुने अध्यक्ष नेपालको भनाइ छ। पालिका चुनावको नतिजालाई सबै दलले सन्तोषजनक रूपमा लिएको भन्दै उहाँले यसैलाई आधार मानेर चुनावमा जाने बताउनुभयो। अहिले कसैले अन्य तरिकाबाट अनेक थरीका कुरा गर्न थालेका छन्, तर गठबन्धन टुट्नेवाला छैन। उहाँले भन्नुभयो, आउँदो चुनावसम्म गठबन्धन कायमै रहन्छ। यसका लागि हाम्रो तर्फबाट अवश्य पनि बहस र छलफल हुन्छ। अध्यक्ष नेपालले गठबन्धन गर्दा कसैले यो या त्यो बहानामा ठूलो भाग खोजेको खण्डमा टुलु हेरेर नबस्ने चेतावनी समेत दिनुभयो। शक्ति बनाउने कुरामा कुनै कसर बाँकी नराख्ने उहाँको भनाइ थियो। वाम समाजवादी मोर्चा बनाउन माओवादी केन्द्रका नेताहरूको दौडधुप चलिरहेको छ। सोमबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकता अभियानका संयोजक वामदेव गौतमसँग सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा भेटवार्ता गर्नु भएको छ। माओवादी नेताहरू नारायण काजी श्रेष्ठ र वर्तमान पुनले एकीकृत समाजवादीका नेताहरूसँग छलफल गरिरहनु भएको छ। माओवादी कार्यालय पेरिस डाँडामा भएको छलफलमा एकीकृत समाजवादीको उपाध्यक्ष परमेश हमाल, महासचिव बेदुराम भुसाल र उपमहासचिव प्रकाश ज्वाला सहभागी हुनुहुन्थ्यो। प्रचण्ड नयाँ पार्टी गठनको प्रक्रियामा रहेको डाक्टर बाबुराम भट्टराईसँग निरन्तर संवादमा हुनुहुन्छ। एकीकृत समाजवादीका उपमहासचिव ज्वालाका अनुसार जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चालाई पनि समेटेर वाम समाजवादी मोर्चा बनाउने र नेपाली काङ्ग्रेससँग चुनावी तालमेल गर्ने प्रयास भइरहेको छ। नेताहरूका अनुसार वाम समाजवादी मोर्चामा आबद्ध दलहरू भने एउटै चुनाव चिन्हमा लड्ने प्रस्ताव छ, तर एउटै चुनाव चिन्ह लिन सहज देखिएको छैन। माओवादी केन्द्रका एक नेता भन्छन्, एउटै चुनाव चिन्हमा लड्न झन्झटिलो रहेछ। तैपनि हामी छलफल गरिरहेका छौँ, निर्णयमा पुगिसकेका छैनौँ। राजनीतिक दल सम्बन्धी ऐनको दफा 49 मा 2 वा 2 भन्दा बढी दल एकल चुनाव चिन्ह लिएर निर्वाचनमा भाग लिन सक्ने व्यवस्था छ, तर प्रत्यक्ष मात्र होइन, समानुपातिक प्रणालीतर्फ पनि एउटै चुनाव चिन्ह लिएर लड्नुपर्छ। साथै प्रत्यक्षतर्फ हरेक उम्मेदवार कुन दलको हो भन्ने खुलाउनु पर्ने हुन्छ। समानुपातिक सूचीमा पनि कुन दलले कति नम्बरसम्म लिने भन्ने पहिल्यै बाँडफाँड गर्नुपर्छ। एउटै चुनाव चिन्ह लिँदा प्रत्यक्षमा त सजिलो हुन्छ, तर समानुपातिकतर्फ अहिले नै 110 सिटको बाँडफाँड गर्नुपर्ने रहेछ। एकीकृत समाजवादीका उपमहासचिव ज्वाला भन्छन्, यस्तो नगर्ने हो भने आफ्नो चुनाव चिन्ह लिएर अगाडि बढ्नुपर्छ। नेकपा एकता अभियान नामक दल दर्ताका लागि शनाखत गर्न निर्वाचन आयोगमा पुगेका संयोजक वामदेव गौतमले एकल चुनाव लिएर लड्ने विकल्पबारे चासो राख्नु भएको थियो। उक्त आयुक्तका अनुसार गौतमलाई राजनीतिक दल सम्बन्धी ऐनको दफा 49 अनुसार चुनाव लड्न सक्ने जानकारी दिएको छ, तर यसबारे निर्णय गर्न भने धेरै समय नभएको आयोगका अधिकारीहरू बताउँछन्। एक आयुक्तका अनुसार सरकारले प्रदेश र प्रतिनिधि सभा निर्वाचन घोषणा लगत्तै दल दर्ता खोला हुनेछ। यदि दलहरूले एकल चुनाव चिन्ह लिएर लड्ने हो भने नयाँ दल दर्ता गर्दा नै समाजवादी केन्द्र पनि दर्ता गर्नुपर्ने हुन्छ। सर्वोच्च अदालतले कमल थापा अध्यक्ष रहनु भएको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाललाई गाई चुनाव चिन्ह प्रदान नगर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न निर्वाचन आयोगको नाममा अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीशद्वय डाक्टर आनन्द मोहन भट्टराई र डाक्टर कुमार चुडालको संयुक्त इजलासले आइतबार गाई चुनाव चिन्ह अन्य कुनै दलमा पनि प्रदान नगर्नु र निर्वाचन आयोगको निर्णय पनि कार्यान्वयन नगरी यथास्थितिमा राख्नु भनी अन्तरिम आदेश गरेको हो। आदेशमा आयोगले गएको असार 27 को निर्णय अहिले कार्यान्वयन नगर्न समेत भनेको छ। साथै निर्वाचन आयोगलाई 7 दिनभित्र लिखित जवाब पेश गर्न भनिएको छ। निर्वाचन आयोगले देशको राष्ट्रिय जनावर र हिन्दू धर्मसँग जोडिएको उल्लेख गर्दै राप्रपा नेपाललाई गाई चुनाव चिन्ह दिन अस्वीकार गरेको थियो। आयोगको त्यो निर्णयको विरुद्धमा थापाले सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नु भएको थियो। सभामुख अग्निप्रसाद सापकोटाले नेपालमा खरानी पनि आयात हुन्छ भनेको सुन्दा दुःख लागेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित राष्ट्रिय जीपीएस समृद्ध अभियानको शुभारम्भ गर्दै सभामुख सापकोटाले यस्तो बताउनु भएको हो। उहाँले पर्याप्त फलफुल, तरकारी, खाद्यान्न उत्पादन गरी नेपाल जस्तो उर्वर भूमिमा 2 खर्ब 50 करोड रुपियाँको खाद्य वस्तु आयात हुनु दुःखद भएको बताउनुभयो। उहाँले भन्नुभयो, हामी कति विडम्बनापूर्ण स्थितिमा बाँचिरहेका छौँ भने नेपाल जस्तो देश जहाँ सागपात यी हाम्रा लागि असाध्यै ठुला मात्रामा उत्पादन गर्न सक्छौँ, तर गुन्द्रुक समेत अन्तबाट आयात गर्छौँ। जनै लाउँछौँ तर नलाउनेहरूले चीनबाट पठाइदिन्छन्। राखी त्यस्तै, खरानी समेत नेपालमा आयात हुन्छ। यो सुनेर आफै अचम्मित छु। 2 खर्ब 50 करोड रुपियाँको हामी खाद्य वस्तु आयात गर्छौँ। यो भन्दा लज्जा र चिन्ताजनक स्थिति के हुन्छ? सभामुख सापकोटाले विश्वभर अराजकता र एक प्रकारको अन्तर्विरोध मडारिन थालेको उल्लेख गर्नुभयो। उहाँले संसारको ध्यान व्यापार, हतियारको होडबाजी र सैन्य क्षेत्रमा नै केन्द्रित भइरहेको बताउनुभयो। नेपालमा पनि राष्ट्रिय दृष्टिकोण निर्माण गर्नुपर्ने आवश्यकता रहेको उहाँको भनाइ थियो। सभामुख सापकोटाले जलवायु परिवर्तनको शिक्षालाई राम्रोसँग अध्ययन गर्न नसकेर यसका असर प्रभावका बारेमा विश्लेषण गर्ने र बस्नेतिर ध्यान दिन नसके ठूलो दुर्घटना हुने धारणा राख्नुभयो। उहाँले नेपालले अहिले हरित क्रान्तितिर नै ध्यान दिनुपर्ने आवश्यकता रहेको भन्दै पर्यावरण र वातावरण संरक्षणमा ध्यान दिन अति जरुरी भएको उल्लेख गर्नुभयो।
राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले वैवाहिक अंगीकृतको सम्बन्धमा एउटा हातले सिन्दुर लगाउने र अर्को हातले नागरिकता दिने प्रावधान आएको टिप्पणी गर्नु भएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 को छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। राष्ट्रिय सभा सदस्यले वैवाहिक अंगीकृतको नागरिकताको सम्बन्धमा 7 वर्षे प्रावधान हटाउन नहुने पनि बताउनुभयो। उहाँले भन्नुभयो, एउटा हातले सिन्दुर लगाउने र अर्को हातले नागरिकता दिने गरी विधेयक आएको छ। राज्य व्यवस्था समितिले 2077 असार 7 मा दिएको 7 वर्षको प्रावधान थियो, त्यसलाई जस्ताको त्यस्तै राख्नु पर्थ्यो। राष्ट्रिय सभा सदस्य देवकोटाले आमाको नामबाट वंशजको नागरिकता पाउने व्यवस्था सकारात्मक भएको बताउनुभयो। यद्यपि यो व्यवस्थाको दुरुपयोग हुन सक्ने उहाँले आशंका व्यक्त गर्नुभयो। लोभ लालच देखाएर अथवा धम्काएर नक्कली आमा खडा गरिने हो कि भन्ने उहाँले चिन्ता व्यक्त गर्नुभयो। त्यस्तै आमाको नामबाट नागरिकता दिन आमाले सो घोषणा गर्नुपर्ने कुराले महिलाको निष्ठा, आदर्श र पवित्रतामाथि नै अपमान भएको उहाँको बुझाइ छ। उहाँले भन्नुभयो, आमाको नामबाट पनि वंशजको नागरिकता पाउने व्यवस्था गर्दा लोभ लालच देखाएर वा धम्काएर नक्कली आमा खडा गरिन्छ कि भन्ने चिन्ता पनि हामीले जाहेर गर्नुपर्छ। उहाँले नेपालमा गरिबी र रोजगारीको समस्या भएका कारण लोभ लालचमा परेर नागरिकता वितरण हुनतर्फ सचेत गराउनुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अबको दशक नेपाल निर्माण र नेपाल समुन्नतिको दशकको रूपमा अघि बढ्ने बताउनु भएको छ। सोमबार ललितपुरमा नेपाल ललित कला संघले आयोजना गरेको कला संस्कृतिको उत्थान विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले बदलिएको कांग्रेस र बलियो कांग्रेस बनाएर देशमा सबै भाषा संस्कृतिको प्रगति गरेर सबै दललाई सँगै लैजान सक्ने समाज बनाएर जान कांग्रेस सक्षम रहेको दावी समेत गर्नुभयो। उहाँले नेपाललाई श्रीलङ्का नबन्ने बाटोमा लैजान, नेपाललाई समुन्नतिको उचाइको बाटोमा लैजान कांग्रेस पार्टी सक्षम रहेको बताउनुभयो। उहाँले भन्नुभयो, यो देशलाई समुन्नत उचाइमा लिएर जान बाँकी छ। नेपाललाई श्रीलङ्का नबन्ने बाटोमा नेपाललाई समुन्नतिको उचाइमा लैजाने नेपाली कांग्रेस पार्टी सक्षम छ। यो देशमा सबै भाषा संस्कृतिको प्रगति गरेर सबै दललाई सँगै लैजान सक्ने समाज हामी बनाएर जानेछौँ। अबको दशक नेपाल निर्माण र नेपाल समुन्नतिको दशकको रूपमा लैजानुपर्छ। महामन्त्री शर्माले कलाकार राष्ट्रका गहना नभई गौरव भएकाले यस्तो भनाइहरूमा पनि परिवर्तन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालले संसार सामु उच्च शिर राखेर समृद्धिको उचाइ जित्न बाँकी रहेको भन्दै कला संस्कृति र साहित्यले यसमा धेरै सहयोग पुग्ने बताउनुभयो। उहाँले नेपाल कहिल्यै पराजित भएको थिएन भन्ने इतिहास झुटो भएको भन्दै नेपाल पराधीन नभएको तर पराजित भएको पाठ बालबालिकालाई सिकाउन आवश्यक रहेको बताउनुभयो। नेपाली समाजमा विश्वलाई पहिले जितिसकेका छौँ, अब जित्नै पर्दैन भन्ने किसिमको संकुचित सोचको विकास भएकोले कला संस्कृति र साहित्य मार्फत त्यसलाई हटाउन आवश्यक रहेको उहाँको भनाइ छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठसँग काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले भेट गर्नु भएको छ। सिंहदरबारमा रहेको मन्त्रालयमा भएको भेटमा मन्त्री श्रेष्ठले कोभिड-19 महामारीबाट अति प्रभावित पर्यटन क्षेत्रलाई प्रोत्साहन गर्ने मन्त्रालयको कार्ययोजना महानगरपालिकासँग सहकार्य गरिने बताउनुभयो। काठमाडौँ, पाटन, भक्तपुर र कीर्तिपुरमा रात्रिकालीन सम्पदा यात्राको सुरुवात गर्ने योजना रहेको बताउनु हुँदै मन्त्री श्रेष्ठले काठमाडौँका पालिका सरकारहरूको सहयोग आवश्यक रहेको बताउनुभयो। साथै उहाँले विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भूनाथ मन्दिर र हनुमानढोका दरबार क्षेत्रलाई सम्पदा पदयात्रामा जोड्ने योजनामा पनि महानगरपालिकाको सहयोग आवश्यक रहेको बताउनुभयो। साथै उहाँले पर्यटकीय यातायातलाई सहज बनाउन निजी क्षेत्रको सहकार्यमा होप अनअफ सिटी बस सञ्चालनमा ल्याउने योजना अघि बढाइएको बताउनुभयो। महानगरपालिकाले खुला पार्क निर्माण तथा सम्पदा संरक्षण र सम्वर्धन गरी ऐतिहासिक सहरको पहिचानलाई थप बलियो बनाउनतर्फ अग्रसर हुनुपर्ने मन्त्री श्रेष्ठको भनाइरहेको थियो। भेटमा महानगरका मेयर शाहले आउँदो इन्द्र जात्राको अवसरमा विदेशका विभिन्न शहरका मेयर र पाहुनाहरू काठमाडौँ आउने जानकारी दिनुहुँदै इन्द्र जात्रा व्यवस्थापनमा पनि विभिन्न निकायबाट हुन सक्ने सहयोगबारे चासो राख्नु भएको थियो। इन्द्र जात्राबाट पर्यटन क्षेत्रको विकाससँग जोडेर अघि बढाउन विश्वका विभिन्न देशका मेयरसहित पाहुनाहरूलाई सहभागी गराउने योजना बनाइएको शाहले बताउनुभयो। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले भरतपुरको विकासका लागि निरन्तर अघि बढिरहेको बताउनु भएको छ। भरतपुर आँखा अस्पतालले सोमबार आयोजना गरेको अन्तर्राष्ट्रिय गुणस्तर चिन्ह ISO हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै मेयर दाहालले भरतपुरको विकास द्रुत गतिमा अघि बढिरहेको बताउनुभयो। भरतपुरलाई देशको नमुना र विकासको मोडल खडा गर्ने उद्देश्यसहित लागि परेको उहाँको भनाइ थियो। हामीले कहिले पनि थाकेका छैनौँ। उहाँले भन्नुभयो, निरन्तर गतिका साथ अघि बढेका छौँ, थाक्नेवाला पनि छैनौँ, रोकिनेवाला पनि छैनौँ। विकासका लागि सकेको कोसिस गरिराखेका छौँ, लागि परिरहेका छौँ। मेयर दाहालले भरतपुर विमानस्थल विस्तार गर्न बनेका कार्यदललाई 15 दिनमा प्राविधिक प्रतिवेदन बुझाउने समयसीमा दिएको जानकारी दिनुभएको छ। यस्तै निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको कामलाई अघि बढाउन कार्यदल बन्दै गएको र कार्यदलले 21 दिनभित्र प्रतिवेदन बुझाउने उहाँको भनाइरहेको छ।
यी दुवै कामलाई अगाडि बढाउन मन्त्री परिषदबाट निर्णय गर्ने गरी काम अघि बढेको मेयर दाहालले उल्लेख गर्नुभयो। भरतपुरबाट अबको केही समयमा विशेषज्ञ सहितको स्वास्थ्य सेवा लिन स्वदेशबाट मात्र नभई छिमेकी देशबाट पनि बिरामी आउने सम्भावना बढेको उहाँको धारणा रहेको थियो। भरतपुर आँखा अस्पतालले विशेषज्ञ र गुणस्तरीय सेवा प्रवाह गरी प्राप्त गरेको अन्तर्राष्ट्रिय गुणस्तर चिन्ह प्राप्त गरेसँगै थप चुनौती र जिम्मेवारी थपिएको उहाँको भनाइरहेको छ। आर्थिक वर्ष 2078-79 मा विश्वका 164 देशबाट नेपालले विभिन्न माल सामान आयात गरेको पाइएको छ। भन्सार विभागले सोमबार सार्वजनिक गरेको गएको आर्थिक वर्षको तथ्याङ्क अनुसार नेपालमा ती देशबाट 19 खर्ब 20 अर्ब रुपियाँ भन्दा बढीको सामान आयात भएको हो। तथ्याङ्क अनुसार यस अवधिमा सबभन्दा धेरै आयात भारतबाट भएको छ। एक वर्षको अवधिमा नेपालले भारतबाट 12 खर्ब 15 करोड 27 लाख रुपियाँ भन्दा बढीको सामान आयात गरेको थियो। 12 खर्ब भन्दा बढीको सामान आयात हुँदा 1 खर्ब 55 अर्ब 22 करोड 30 लाख रुपियाँ बराबरको सामान निर्यात भएको छ। नेपालले भारतसँग मात्रै 10 खर्ब 44 अर्ब 93 करोड 4 लाख रुपियाँ भन्दा बढीको व्यापार घाटा बेहोरेको थियो। भारतपछि ठूलो मात्रामा आयात चीनबाट भएको छ। एक वर्षको अवधिमा चीनबाट 2 खर्ब 64 अर्ब 78 करोड 37 लाख बराबरको आयात भएको र 80 करोड 87 लाख 54 हजार बराबरको मात्रा सामान निर्यात हुँदा चीनसँग 2 खर्ब 63 अर्ब 97 करोड 49 लाख रुपियाँ बराबरको व्यापार घाटा भएको देखिन्छ। आयातसँगै निर्यात पनि वृद्धि भएको थियो। भन्सार विभागले सार्वजनिक गरेको गएको आर्थिक वर्षको तथ्याङ्क अनुसार विदेशी वस्तुको आयातसँगै स्वदेशी वस्तुको निर्यातमा पनि वृद्धि भएको थियो। आर्थिक वर्ष 2078-2079 मा नेपालले 2 खर्ब 30 करोड 96 लाख रुपियाँ बराबरको स्वदेशी वस्तु निर्यात गरेको थियो। आयातको तुलनामा न्यून मात्रामा निर्यात हुँदा नेपालको व्यापार घाटामा वृद्धि भएको छ। अघिल्लो वर्षको तुलनामा गएको आर्थिक वर्ष 23% ले व्यापार घाटा वृद्धि भएको हो। विभागका अनुसार गएको आर्थिक वर्ष देशको व्यापार घाटा 17 खर्ब 20 अर्ब 41 करोड 73 लाख रुपियाँ पुगेको थियो। अघिल्लो आर्थिक वर्ष 2077-78 मा व्यापार घाटा 13 खर्ब 98 अर्ब 71 करोड 29 लाख रुपियाँ बराबरको थियो। एक वर्षको अवधिमा नेपालले 21 खर्ब 20 अर्ब 47 करोड 93 लाख रुपियाँ बराबरको वैदेशिक व्यापार गरेको थियो। यो अघिल्लो आर्थिक वर्षको तुलनामा 26.15% ले बढी हुन आउँछ। अघिल्लो आर्थिक वर्ष नेपालले 16 खर्ब 80 अर्ब 96 करोड 11 लाख रुपियाँ बराबरको वैदेशिक व्यापार गरेको थियो। प्रहरीले काठमाडौँको तिनकुनेको स्काई ओल्ड सर्भिस सेन्टरमा छापा मारेर 36 जनालाई पक्राउ गरेको छ। विभिन्न प्रकारका प्रविधि मार्फत धम्की दिने, व्यक्तिगत गोपनीयता ह्याकिङ गरेर रकमको मलाई गर्ने र समाजमा उशृङ्खल गतिविधि गराएको सूचनाका आधारमा जिल्ला प्रहरी परिसरले सोमबार तिनकुनेको कल सेन्टरमा छापा मारेको हो। 1 जना चिनिया र 2 जना भारतीय नागरिक सहित 36 जनालाई पक्राउ गरिएको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता प्रहरी नायब उपरीक्षक दिनेश राज मैनालीले जानकारी दिनुभयो। काठमाडौँ प्रहरी परिसर, नगर प्रहरी र प्रहरी वृत्त गौशालाबाट खटिएको टोलीले छापा मारेर 8 लाख रुपियाँ भन्दा धेरै नगद, 332 स्थान ल्यापटप, 748 स्थान डेस्कटप कम्प्युटर र एउटा डिभिआर पनि बरामद गरेको छ। यसअघि शनिबार पनि रूपन्देहीको तिलोत्तमाको जानकी नगरमा भारतीयले चलाएको कल सेन्टरमा प्रहरीले छापा मारेर 9 जना सञ्चालकलाई पक्राउ गरेको थियो। मुस्ताङको लेकाली खर्कमा चौरी गाईको मेला लागेको छ। थासाङ गाउँपालिका 2 मार्चे र मुली खर्क तथा घरपोसङ 5 नमुखु लेक खर्कमा चौरीको रगत पिउने मेला आयोजना गरिएको हो। हिमाली क्षेत्रमा पालिएका चौरीको घाटीबाट निकालेको आलो रगत पिउनका लागि मेलाभर मानिसहरूको भिड लागेको छ। गएको बुधबारदेखि लगाइएको चौरीको रगत पिउने मेलामा मुस्ताङ सहित म्याङदीप पर्वत, बागलुङ, कास्की, स्याङ्जा, काठमाडौँ र चितवन लगायतका जिल्लाबाट मानिसहरू पुगेका छन्। कोरोना भाइरस संक्रमणको जोखिमका कारण गएको 2 वर्ष रोकिएको मेला यस वर्ष आयोजना गरिएको हो। व्यावसायिक रूपमा चौरी पालन गरेका किसान आफैले लगाएको मेलामा रगत पिउनका लागि मानिसहरूको भिड लागेको नमुखु लेकका किसान भूपिन शेरचनले बताउनुभयो। मेलामा जिउँदो चौरीलाई नियन्त्रणमा लिई तालिम प्राप्त रगत निकाल्ने व्यक्ति स्थानीय भाषामा आमजीले चौरीको घाटीमा सुइरो अर्थात् चाफोले नसामा खोपेर रगत निकाल्ने गर्दछन्। यसरी निकालिएर आएको आलो रगत पिउने भन्दै खर्क र लेकमा पुगेकाहरूले गिलास थापेर उतिखेर घुटु पिउने गर्दछन्। तालिम नलिएका र अनुभव नभएका व्यक्तिले रगत निकाल्दा भने चौरीको मृत्युसम्म हुन सक्ने भन्दै उनीहरूलाई रगत निकाल्न दिइँदैन। रगत निकालिसकेपछि माटो वा गोबरले रगत निस्कने भाग टालेर चौरीलाई छाडिन्छ। मुस्ताङमा पालिएका चौरीको प्रत्येक वर्ष वैशाख र साउनमा 2 पटक गरी रगत पिउने मेला सञ्चालन हुँदै आएको छ। नमखु लेकमा 5 जना किसानले पालेका झन्डै 300 को हाराहारीमा चौरी गाई रहेका छन्। अहिले दैनिक 100 जना भन्दा धेरै मानिस रगत खाने मेलामा सहभागी हुने गरेको किसान शेरचनले जानकारी दिनुभयो। उहाँका अनुसार चौरीको घाटीबाट निकालिएको आलु रगतलाई ठुलो स्टिल गिलासमा प्रति गिलास 200 रुपियाँले मूल्य तोकिएको छ।
इन्द्रावती खोलाले बगाएर सिन्धुपाल्चोकमा 2 जनाको ज्यान गएको छ। मेलम्ची नगरपालिका 12 र इन्द्रावती गाउँपालिका 5 जोने झुलुङ्गी पुलको बाटोबाट 2 जनालाई खोलाले बगाएको छ। ज्यान गुमाउनेमा मेलम्ची 11 का विष्णु प्रसाद 40 का 5 वर्षका छोरा विशेष र चौतारा सागाचोक गढी नगरपालिका 7 सानो सिरुवारीका मृतक बच्चाका ठुलियामा 55 वर्षकी गोमा धिताल रहेका इलाका प्रहरी कार्यालय नवलपुरका प्रहरी निरीक्षक इन्द्रजित इटानीले जानकारी दिनुभयो। माइत जाने क्रममा इन्द्रावती 5 कोइराला टार भिरबाट लडेर 2 जनालाई इन्द्रावती खोलाले बगाएको अनुमान गरिएको छ। झुलुङ्गी पुलबाट आउने साङ्गु र बाटोबाट आउने क्रममा उनीहरू खसेका हुन सक्ने प्रहरीले अनुमान गरेको छ। प्युठानको झिमरुक गाउँपालिकाका मौलिक र ऐतिहासिक सम्पदाको प्रचार प्रसार गर्ने उद्देश्यले काठमाडौँमा कला तथा तस्बिर प्रदर्शनी सम्पन्न भएको छ। झिमरुकको गौमुखी गुफा, तुथाराको रक गार्डन, ओखरकोट काउचे दरबार लगायतका सम्पदा, झिमरुक फाँट, स्थानीय शैलीका घर र गाउँ तथा मौलिक पोसाक लगायतका वृद्ध पुराना व्यक्तिलाई समेटेर तयार पारिएका कला र तस्बिर काठमाडौँको आर्ट काउन्सिलमा प्रदर्शनी गरिएको हो। प्रदर्शनीमा एक्रिलिक रङ, कास्ट प्रिन्ट कला, फोटोग्राफी र आलोक चित्रमा 10 जना कलाकारले तयार पारेका कला र तस्बिर राखिएको छ। चित्र तथा तस्बिरमा झिमरुकको सुन्दरता, प्राकृतिक, सांस्कृतिक, सामाजिक, मानवीय तथा वस्तुकलाका विविध विषयलाई उतारिएको छ। प्रदर्शनीमा राखिएका कला र तस्बिर कलाकारहरूले कलाकृति संग्रहालयका लागि झिमरुक गाउँपालिकालाई हस्तान्तरण गर्ने योजना रहेको छ। झिमरुकमा लोप हुँदै गएका कला, संस्कृति, चाडपर्व, पुरातात्विक, ऐतिहासिक, सांस्कृतिक एवं प्राकृतिक सम्पदालाई संरक्षण गर्नका लागि गाउँपालिकाको संयोजनमा प्रदर्शनी भएको हो। कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा अबको 3 दिनभित्र सार्वजनिक हुने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। बोर्डको माध्यमिक शिक्षा परीक्षाको परीक्षा नियन्त्रण कार्यालयका परीक्षा नियन्त्रक अर्जुन कुमार रायमाझीले अबको 3 दिनभित्र नतिजा सार्वजनिक गर्ने तयारी गरिएको जानकारी दिनुभयो। उहाँले 3 दिनभित्र रिजल्ट हुन्छ, बिहिबारभित्र नतिजा सार्वजनिक हुन्छ भन्नुभयो। 2079 वैशाख 9 गतेदेखि 20 गतेसम्म सञ्चालन भएको 2078 सालको एसईको परीक्षामा करिब 4 लाख विद्यार्थी सहभागी भएका छन्। नेपालमा पछिल्लो 24 घण्टामा 568 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 4800 जनाको नमुना परीक्षण गर्दा 568 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 3534 जना पुगेको छ। पछिल्लो समय थपिने संक्रमितको संख्या धेरै र निको हुनेको संख्या कम हुँदा सक्रिय संक्रमितको संख्या बढिरहेको छ। यही अवधिमा 1 जना संक्रमितको ज्यान गएको छ। थप 63372 जनाले कोरोना विरुद्धको खोप लगाएका विवरण प्राप्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आइतबार 61 अङ्कले बढेको शेयर बजार सोमबार पनि 54.5 अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से सोमबार 54.45 अङ्कले बढेर 2132.96 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर बढेकोमा फाइनान्स, माइक्रो फाइनान्स, विकास बैंक र जलविद्युत समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। नेप्सेसँगै कारोबार संख्या र रकम पनि निकै बढेको छ। 214 कम्पनीका 79,44,083 शेयर 4 अर्ब 10 करोड 68 लाख रुपियाँमा कारोबार भएका छन्। सबभन्दा धेरै शिवम सिमेन्टको 15 करोड 29 लाख र अरुण काबेली जलविद्युतको 14 करोड 52 लाख रुपियाँको शेयर किनबेच भयो। सोमबार नारायणी विकास बैंक, मल्टिपर्पज फाइनान्स, समृद्धि फाइनान्स, सूर्योदय बमी लघुवित्त, मानसिक लघुवित्त, ग्रिन डेभलपमेन्ट बैंक, युनाइटेड मर्दी हाइडो र बलेपी हाइडोको शेयर 10% ले बढेको छ। सोमबार म्युचुअल फन्ड समूहका केही कम्पनीको शेयर भने घटेको छ। युरोपेली युनियनले मंकी पक्सको उपचारमा स्मल पक्सको खोप लगाउन अनुमति दिएको छ। मंकी पक्स र स्मल पक्सको भाइरसका बीचमा धेरै समानता देखिएकाले स्मल पक्सको खोप लगाउन अनुमति दिएको भारतीय एनडीटीभीले जनाएको छ। डेनमार्कको औषधि उत्पादन कम्पनी बाभरियन नार्डिकले आफूले स्मल पक्सका लागि उत्पादन गरेको खोपलाई युरोपेली युनियनले मंकी पक्सको उपचारमा प्रयोग गर्ने अनुमति दिएको जनाएको छ। युरोपेली आयोगका औषधि विज्ञहरूले अनुसन्धान गरेपछि यो निर्णय भएको खबरमा उल्लेख छ। यो खोप युरोपेली युनियनका सदस्य देश आइसल्यान्ड र नर्वेमा मात्रै प्रयोगको अनुमति दिएको छ। विश्व स्वास्थ्य संगठनले मंकी पक्सलाई लिएर विश्वव्यापी आपतकाल घोषणा गरिसकेको छ। 72 देशका 16,000 जनामा यो संक्रमण फैलिसकेको छ। स्मल मक्सले सन् 1970 को दशकमा युरोपमा ठूलो क्षति गरेको थियो। सन् 1980 मा भने यो संक्रमणको अन्त्य भएको थियो। र 20 वर्ष मुनिको साफ च्याम्पियनशिप पुरुष फुटबल प्रतियोगितामा नेपालले मालदिप्सलाई 4-0 ले हराएको छ। भारतको भुवनेश्वरमा भएको खेलमा नेपालले मालदिप्सलाई 4-0 ले हराएको हो। पहिलो हाफमा 1 गोल गरेको नेपालले दोस्रो हाफमा थप 3 गोल गरेको हो। नेपालका लागि खेलको 42औं मिनेटमा दिपेश गुरुङ, 57औं मिनेटमा सुगम सुवाल, 62औं मिनेटमा आयुष घलान र 94औं मिनेटमा मनज्ञ नकर्मीले गोल गरेका हुन्। च्याम्पियनशिपमा आयोजक भारत र नेपालसँगै मालदिप्स, श्रीलङ्का र बंगलादेशको सहभागिता रहेको छ। हिजै भएको अर्को खेलमा श्रीलङ्का र बंगलादेश प्रतिस्पर्धा गरेका थिए। नेपालले बुधबार श्रीलङ्कासँग खेल्नेछ। त्यस्तै भारतसँग आउँदो आइतबार र अन्तिम खेलमा बंगलादेशसँग आउँदो मंगलबार खेल्नेछ। शीर्ष 2 टोलीले उपाधिका लागि अर्को हप्ताको शुक्रबार प्रतिस्पर्धा गर्नेछन्।
हस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।